तपाईले सैलरी बढ़ाउनको लागि 2 लाख रुपैया पर एउटा इन्जिनियर अधिकृतलाई 2 लाख रुपैयाको सैलरी तपाई दिनुस् तपाईको 1 खरब भन्दा बढी खर्च हुँदैन तपाई 7 खरब रुपैया भ्रष्टाचार गरिराख्नु भएको छ भ्रष्टाचार गर्न बन्द गर्नुस् तपाई सबैले तलब राम्रो दिनुस् एउटा पनि कर्मचारीले भ्रष्टाचार गर्दैन र जसले गर्छ त्यसले फाँसीको तख्तामा उभिए यो जुन यसको जुन मैनिफेस्टो छ यो जुन बुक छ यो मैनिफेस्टो यो बुकलाई तपाई लागू गर्दिनुस् यो देशमा 90% करप्शन कंट्रोल हुन्छ र देशको विकास आफै हुन्छ हाम्रो लुप्त भएका जति पनि लुप्त भएका जुन इंडस्ट्रीहरु छन् फेरि स्ट्यान्ड हुन सक्छ हाम्रो उत्पादनमा वृद्धि हुन सक्दछ र हाम्रो उत्पादन मैनिपुलेशन हुँदैन अहिले तपाई 8% हाम्रो आर्थिक वृद्धि दर देखाइराख्नु भएको छ यो मैनिपुलेशन हो तर वास्तवमा माइनसमा आर्थिक वृद्धि दर गइरहेको छ रेमिटेन्सको पैसाले आर्थिक वृद्धि दर तपाईले देखाइराख्नु भएको छ युवाहरूलाई बेचेर हामी आर्थिक वृद्धि दर देखाइरहेको छ यो गभर्नमेन्टले यो नागरिक आयोग तपाईलाई अर्को ठाउँमा पुर्याउनको लागि लाखौंमा पैसा खान्छन् एउटा सिग्नेचर गराउनको लागि 5 लाख रुपैयाँ 10 लाख रुपैयाँ चाहिन्छ यो कले गराउँछ तल्लो निकाय जति पनि सहयोगी छ प्रधानमन्त्रीको उनीहरूले प्रधानमन्त्रीबाट काम गराइदिन्छु भन्ने शर्तमा चाहिँ पैसा खान्छन् घुस कसरी नखाने जनप्रतिनिधिहरूले करोडौं अर्बौंमा भ्रष्टाचार गर्ने खरबौंमा भ्रष्टाचार गर्ने अहिले 6 खरब 7 खरब रुपियाँको भ्रष्टाचार भइरहेको छ पुरा बजेटको 50% भन्दा बढी भ्रष्टाचार भइरहेको छ 7 खरब भन्दा बढी भ्रष्टाचार भइरहेको छ एउटा आम नागरिकले बाँच्नको लागि गरेको भ्रष्टाचारलाई भ्रष्टाचार गर्ने भन्ने र त्यसले अत्यार दुरुपयोग अनुसन्धान आयोगले समात्ने दीप बस्नेत जी के हुनुहुन्थ्यो उहाँले यति भ्रष्टाचार गर्नुभयो समात्यो गभर्नमेन्ट गर्ने निकाय भ्रष्टाचारलाई कन्ट्रोल गर्ने नियन्त्रणमा ल्याउने निकायहरू नै आफै भ्रष्टाचारी छन् गृहमन्त्री आफै भ्रष्टाचारी छन् अर्थमन्त्री आफै भ्रष्टाचारी छन् जति पनि मन्त्रीहरू छन् आफै भ्रष्टाचारी छन् यो कुरा म भन्नु पर्दैन यो सबैले बुझेका कुराले आफै घुस खाने अरे रोडको विकास के को लागि गरेको हो तपाईलाई थाहा छ विदेशी संयन्त्रीकरणको लागि रोडको विकास भएको छ यसको पछाडि एउटा धेरै ठुलो सिद्धान्त छ धेरै ठुलो साजिस यो रोडको विकास त्यतिकै भइरहेको छैन कुनै देशले कुनै देशलाई क्याप्चर गर्दाखेरि पहिला त्यो देशमा के भन्छ अरे त्यो त्यो देशको अवस्थालाई उसले यातायातलाई फेसिलिटेट गर्छ यातायातलाई फेसिलिटेट किन गरेको हो भने उनीहरूको सैनिक उनीहरूको उपकरण उनीहरूको इन्स्ट्रुमेन्ट आयो भने विभिन्न ठाउँमा उनीहरू सजिलैसँग जान सकोस् त्यसको लागि यातायात बनाएको हो यो राजनीतिकर्महरूलाई यति पनि थाहा छैन अनुसन्धान आयोग त्यसको ठाउँमा यो नागरिक आयोग जुन यसको जुन मेनिफेस्टो छ यो जुन बुक छ यो मेनिफेस्टो यो बुकलाई तपाईँ लागू गरिदिनुहोस् यो देशमा 90% करप्सन कन्ट्रोल हुन्छ र देशको विकास आफै हुन्छ हाम्रो लुप्त भएका जति पनि लुप्त भएका जुन इन्डस्ट्रीहरू छन् फेरि स्ट्यान्ड हुन सक्छ हाम्रो उत्पादनमा वृद्धि हुन सक्दछ र हाम्रो उत्पादन मैनिपुलेशन हुँदैन अहिले तपाईँ 8% हाम्रो आर्थिक वृद्धि दर देखाइराख्नु भएको छ यो मैनिपुलेशन हो तर वास्तवमा माइनसमा आर्थिक वृद्धि दर गइरहेको छ रेमिटेन्सको पैसाले आर्थिक वृद्धि दर तपाईँ देखाइराख्नु भएको छ युवाहरूलाई बेचेर हामी आर्थिक वृद्धि दर देखाइरहेको छ यो गभर्नमेन्टले यो नागरिक आयोग तपाईँ लगाउनुहोस् र उपस्थित सज्जनप्रेम पत्रकार साथीहरू जसले मलाई यति भ्याल्यु दिएर यहाँ बोलाउनु भएको छ भ्रष्टाचार विरुद्ध नेपालको अध्यक्ष भएर म विगतको 5-6 वर्षदेखि यसमा लागिरहेको छु साथीहरू अहिलेको जुन अवस्था छ देशमा त्यो अवस्था भ्रष्टाचारले हामीलाई रुल गरिरहेछ भ्रष्टाचारले हामीलाई नियन्त्रणमा लिएको छ यो कसरी लिएको छ भने यो लिएको छ सङ्घीय सरकारबाट सङ्घीय सरकारले के गरेको छ भने यो 3 तहको सङ्घीय सरकार हुन्छ एउटा सङ्घीय सरकार प्रान्तीय सरकार या प्रदेशीय सरकार र स्थानीय सरकार यो 3 तहको सरकार छ जसमध्ये सङ्घीय सरकार एउटा छन् भने प्रदेशीय सरकार 7 वटा छ र स्थानीय सरकार त कति छन् धेरै छन् यिनीहरू चाहिँ आफै कानुन बनाउँछन् र आफै त्यसलाई लागू गर्दछन् यसले गर्दा के भएको छ भने मनमौजी भएको छ मोनोपोली भएको छ त्यसलाई जे मन लाग्छ त्यही गर्छ यस्तोमा अब जुन हामीसँग एउटा वर्तमान राजनीतिक अवस्था जुन छ त्यो यो गणतन्त्र जुन छ यो काम लाग्ने चिज होइन यसलाई हटाइदिँदा हुन्छ
यदि गणतन्त्र रहन्छ भने हामीले तिरेको जुन कर छ यो कर 8-9-10 खरब रुपियाँ हामी कर तिर्छौँ, राजस्व उठ्छ, त्यसमध्ये 9 खरब रुपियाँ त सबै जनतालाई पाल्नमा 40,000 जनप्रतिनिधि र उनका सहयोगीहरूलाई पाल्नमा लागिरहेको छ, 9 खरब रुपियाँ खर्च हुन्छ। विकास र अरू कुरा सबै हामी ऋण र वैदेशिक ऋणबाट र सहयोगबाट चलाइरहेको छ र यो सबै आफै कानुन बनाउने आफै लागू गर्ने जुन यो गणतन्त्रको जुन जनप्रतिनिधिहरू छन् तिनीहरूले जुन गरिरहेको छन् त्यसमा मोर देन 50% चाहिँ भ्रष्टाचार भइरहेको छ। यस्तो परिवेशमा गणतन्त्र एउटा अभिशाप बनेको छ हाम्रो देशको लागि, यो हाम्रो लागि सुइटेबल छैन। हाम्रो जुन आयोपार्जन छ, जुन हाम्रो रिढको हड्डी छ इन्डस्ट्रीहरू, जुन उत्पादनमूलक इन्डस्ट्रीहरू थियो, जुन उद्योगहरू थियो, त्यो सबै बन्द छ। हाम्रो रिढको हड्डी नै भाँचिसकेको छ, हाम्रो उत्पादन छैन। हामी के माथि निर्भर गरिरहेको छौँ? विदेशमाथि निर्भर गरिरहेको छौँ। विदेशले हामीलाई पैसा दिन्छ अनि त्योबाट हामी हाम्रो विकास गर्छौँ र हामी त्यसबाट सर्भाइभ गर्छौँ। शिक्षाको स्थिति पनि त्यही छ, स्वास्थ्यको स्थिति पनि त्यही छ। हामीलाई मेडिकल कुनै फेसिलिटी छैन, हेर्नुहोस् यो देशबाट कुनै किसिमको फेसिलिटिज हामी मेडिकली पाइरहेको छैनौँ, स्वास्थ्यबाट कुनै किसिमको हामीलाई फाइदा छैन। यो जति पनि सरकारी अस्पतालहरू छन् त्यहाँका जति विज्ञ डक्टरहरू छन् त्यो सबै डक्टर कहाँ जान्छन्? जसले बढी स्यालेरी दिन्छ त्यो कहाँ जान्छ? जस्तै अहिलेको अवस्थामा मेडिसिटी छ, नर्विक छ, यस्तै प्राइभेट जुन हस्पिटलहरू छन् ती हस्पिटलहरूले जति सरकारी हस्पिटलहरूको अस्पतालहरूको जुन प्राय धेरै विज्ञ अनुभवी स्पेसलिस्टहरू जुन डक्टरहरू छन् तिनीहरूलाई हायर गर्छ धेरै पैसा दिएर र तिनीहरू चाहिँ आफ्नो अस्पताल चलाउँछ। आम नागरिक त्यस्तो ठुलो ठाउँमा जानै सक्दैन, आम नागरिक त्यहाँ चिकित्सा गराउनै सक्दैन, ठुलो ठाउँमा जान सक्दैन, त कहाँ जान्छ? सरकारी अस्पतालमा जान्छ र त्यहाँ डक्टरै हुँदैन, क्वालिटीको डक्टरै हुँदैन। अब यस्तो परिवेशमा हामी चाहिँ लगभग करको जुन विनियोजन छ, करको जुन विनियोजन छ त्यो विनियोजनहरूलाई तपाईँ जोड्नुभयो भने वी आर पेइङ 40% अफ टोटल बजेट, टोटल आय। हाम्रो आयको 40% हामी कर तिरिरहेको छौँ, जसमध्ये 13% त भ्याट नै छ। यो जुन हामी तिरिरहेको छौँ के को लागि तिरिरहेको छौँ त हामीलाई एउटा लोभ छ कि सरकारले हामीलाई स्वास्थ्य र शिक्षा फ्री गरिदिन्छ, जुन कि अरू देशहरूलाई त्यो फाइदा दिएको छ, इन्सुरेन्स मार्फत दिएको छ, हामीलाई त्यो दिएको छ। तर हामीलाई यो गभर्मेन्टले यति कर लिएर शोषण गरिरहेको छ, यसले हामीलाई कुनै किसिमको फाइदा कुनै किसिमको सहयोग गरिरहेको छैन त हामीलाई के गरिरहेको छ? तोरीलाई जसरी तेलमा पिस्छ त्यहाँबाट तेल निकाल्छ, हामीलाई पनि जनतालाई पनि यो गभर्मेन्टले तेल निकालिरहेको छ। मोटाइको रहेको छ, मोटाइरहेका छन् ठेकेदारहरू जो पैसा तिरेर मन्त्री बनिरहेका छन्, मोटाइरहेका छन् जनप्रतिनिधिहरू जो उपभोक्ता समिति जस्तो संवेदनशील ठाउँमा किनेर त्यसलाई त्यो ठाउँमा उपभोक्ता समितिको एउटा पार्ट भएर त्यो जनप्रतिनिधिहरू चलाइरहेको हुन्छ। गाउँ गाउँमा जति पनि तपाईँको डोजरहरू चलिरहेको छ, एक्सकाभेटर चलिरहेको छ, त्यो सबै गाउँपालिकाको जुन बजेट छन् त्यो बजेट चुस्नको लागि सबै जनप्रतिनिधिहरूसँग त्यो एक्सकाभेटरहरू छ। जति पनि खानी छन्, बालुवाको खानी, गिट्टीको खानी, ढुङ्गाको खानी, यो सबै कसले किनिरहेको छ? जनप्रतिनिधिहरूले किनिरहेको छ। जनप्रतिनिधिले के गरेको छ हामीलाई? हामीबाट भोट लिएर उनीहरू के गरिरहेका छन्? जनप्रतिनिधि के को लागि बनेको हो? तिनीहरू के को लागि जनप्रतिनिधि बनेको हो भने पैसा कमाउनलाई बनेको हो। त किन पैसा कमाउनु पर्यो तिनीहरूले? तिनीहरूले पैसा कमाउनु पर्यो यो कारणले गर्दा कि तिनीहरू इन्भेस्ट गरेको छ इलेक्सनमा, एमालेलाई पैसा दिएको छ पार्टीको टिकट लिनको लागि, त्यो जनप्रतिनिधि बन्नको लागि चाहिँ टिकट पाउनको लागि पैसा तिरेको हुन्छ। त्यो कुनै पनि ठेकेदारलाई त्यतिकै कुनै पार्टीले टिकट दिँदैन, त्यो पैसा लिएर टिकट दिन्छ। त त्यो आम नागरिकको जुन हैसियत छ, जुन हक छ, त्यो हक नै शोषण गरिसकेको छ। त वी आर बिङ एक्सप्लोइटेड बाई दिज
क्यापिटलिस्ट पोलिटिशियन्स, हामी क्यापिटलिस्ट पोलिटिशियन्सबाट शोषित छौँ, वी आर बिङ एक्सप्लोइटेड बाई देम, र यसको विरोध गर्नको लागि हामीलाई हामी जनचेतना कार्यक्रम चलाइरहेको छौँ। त भाइ म यो किन मलाई सबैले भन्छ तपाईँ यति किन कराउनुहुन्छ, म भन्छु कि मिडियाकर्मीहरूले कराउनु भनिरहेको छ त म गरिरहेको छु, किनभने मिडियाकर्मीले नै एउटा यस्तो निकाय छ, चौथो अङ्ग हो, जसले चाहिँ पुरा देशमा यो कुरा छर्छ कि यो पोलिटिकल सिस्टम, यो राजनीतिक कर्मीहरू हामीलाई शोषण गरिरहेको छ, चुसिरहेको छ। यति त शोषण राणाहरूले पनि हामीलाई गरेको थिएन, यसको 2% शोषण पनि राजाले गरेको थिएन, हामी त यिनीहरूको शिकार बनेको छौँ। र म सबै आम नागरिक, यो मिडियाको थ्रु जति पनि आम नागरिक हाम्रो देशका छन् त्यो सबैलाई म आह्वान गर्दछु कि यसको विरोध गर्नुहोस्, र यो जति क्यापिटलिस्ट पोलिटिसियन्सहरू छन्, जति यो पुँजीपति राजनीतिज्ञहरू छन्, अहिले राजनीतिज्ञहरू पुँजीपति छन्, कुनै उद्योगपति पुँजीपति छैन, अहिले राजनीति उद्योग भइसकेको छ, राजनीति उद्योग बनेको छ, अहिले इन्डस्ट्री हेज बिन फर्म्ड, पोलिटिक्स इज द इन्डस्ट्री नाउ, पोलिटिक्समा मान्छे किन गइरहेको छ, पैसा कमाउनुको लागि गइरहेको छ, फाइदा आर्जन गर्नको लागि गइरहेको छ। गत वर्ष गत इलेक्सनमा 1 खरब रुपियाँ खर्च भएको, त्यो टोटल हाम्रो जति हाम्रो जुन अनुसन्धान छ त्योमा 1 खरब रुपियाँ खर्च भएको छ, त्यो 1 खरब रुपियाँमा कोही 1 अरब दिएको छ, तपाईँ जस्तै तपाईँको एउटा उद्योगपति हुनुहुन्छ, म नाउँ लिन चाहदिनँ, उहाँले 1 अरब रुपियाँ दिएर सांसदको टिकट लिनु, सांसद बन्नुभयो, उहाँ त 1 अरब रुपियाँ दिएर किन, आम नागरिक बन्नु पर्यो नि, तल्लोको स्तरको मान्छे सांसद हुनु पर्यो नि, कि पुँजीपति हुनु पर्यो नि, सांसद सभासद पुँजीपति हुनु पर्यो, पुँजीपतिले पुरा पोलिटिक्सलाई राजनीतिलाई क्याप्चर गरिसकेको छ, यो गणतन्त्रलाई क्याप्चर गरेको कसले हो, पुँजीपतिले हो। तपाईँ गाउँ गाउँमा जानुहोस्, गाविसको अध्यक्षहरू सबै पुँजीपति छन्, त्यहाँका वडा सदस्यहरू पुँजीपति छन्, तपाईँ माथि अझ उक्लिनुहोस् प्रदेशका सङ्घका जुन अध्यक्ष छन् उनीहरू पुँजीपति छन्, तपाईँ उनीहरूको मार्फतका जति पनि कर्मचारी छन् सबै सहयोगीहरू छन् सबै पुँजीपति छन्, कार्यकर्ताहरू गुन्डा छन् कि त पुँजीपति छन्, तपाईँ माथि आएर यहाँ हेर्नुहोस्, तपाईँ जति पनि अपराधी वर्गका मान्छेहरू छन् त्यो सबै अपराधी वर्गका मान्छेहरू राजनीतिकर्मी बनेका छन्, हेर्नुहोस्, र उनीहरू आफ्नो ठाउँलाई ओगेट्नको लागि के गरेका छन् त जुन विभिन्न किसिमको नखरा गरिरहेका छन्, र हामीसँग के प्रब्लम भएको छ, राजनीतिक अस्थिरता आएको छ, त वर्तमान राजनीतिक अवस्था हाम्रो अस्थिरतामा गइरहेको छ, किनभने राजनीतिकर्मीहरू पुँजीपति बनेका छन्। त यो क्यापिटलिस्ट पोलिटिक्स सिस्टम जुन छ, यो सिस्टमलाई चेन्ज गर्नको लागि आम नागरिक अवेर हुनु पर्यो। त तपाईँ सोध्न सक्नुहुन्छ कि भ्रष्टाचार विरुद्ध नेपाल गाउँ गाउँ घर घर हरेक जनतामा किन गइरहेको छैन, त तपाईँलाई म यो भन्न सक्दछु कि म गाउँ गाउँमा कसरी जाने, हामीसँग बजेटको अभाव छ, यदि म कुनै पुँजीपतिबाट पैसा लिएँ भने उसको इन्ट्रेस्टमा मलाई काम गर्नुपर्छ, म कसैको पैसा छोड्न सक्दिनँ। त मेरो लागि एउटै विकल्प छ, पत्रकार साथीहरूले मलाई साथ दिनुहोस्, हामीलाई साथ दिनुहोस्, हाम्रो संस्थाले धेरै अगाडिसम्म हामी जान सक्दछौँ, हामी तपाईँहरूलाई केही पनि दिन सक्दैनौँ, एक कप चिया पनि खुवाउन धौधौ हुन्छ हामीलाई, तर एउटा आवाजको लागि तपाईँहरू समर्पित हुनुहोस् सर, तपाईँहरू यसलाई नछोड्नुहोस्, किनभने पहिला पनि किन हामी राणाको विरुद्ध उत्रेको थियौँ, बिकज द करप्सन वाज सेन्ट्रलाइज टु द प्यालेस, भ्रष्टाचार केन्द्रित थियो प्यालेसमा, दरबारमा केन्द्रित थियो भ्रष्टाचार, दरबारका मान्छे मात्रै भ्रष्टाचार गर्न पाउँदथे, अहिले भ्रष्टाचार कसले गर्न पाउँछ, आम जनप्रतिनिधिहरूले भ्रष्टाचार गर्न पाएका छन्। त भ्रष्टाचार के भइहाल्यो, भ्रष्टाचार विकेन्द्रित भयो, विकेन्द्रीकरण अफ द करप्सन, डिसेन्ट्रलाइजेसन अफ द करप्सन, विकेन्द्रीकरण, भ्रष्टाचारको विकेन्द्रीकरण भइहाल्यो, हरेक जनप्रतिनिधिले भ्रष्टाचार आफ्नो आफ्नो ठाउँमा गर्न लागे, त हामी आन्दोलन के को लागि गर्यौँ, म पनि त कुनै पार्टीमा लागेर आन्दोलन गरेको होला, यो अवस्था, यो गणतन्त्र ल्याउनको लागि हाम्रो पनि त सहयोग भएको छ, त हामी के पाइरहेको छौँ कि जति जनप्रतिनिधिहरू छन् यो सबै भ्रष्टाचारी छन्, एक्का दुक्का कोही इमान्दार छ भने तिनीहरू भ्रष्टाचारी जुन जनप्रतिनिधि छन् त्यो इमान्दार जनप्रतिनिधिलाई लाठी मारेर भगाइरहेका छन्, तिनीहरू त्यहाँ टिक्नै दिइरहेको छ। अहिलेको राजनीतिक परिवेश, वर्तमान राजनीतिक अवस्था अहिले के छ, मलाई जुन उहाँ के नौ हाम्रो राजनजीले जुन मसँग सोध्नुभयो राजन सरले, त्यो अवस्था यो छ, यसमा अवेरनेस चाहिन्छ। अब म
पत्रकार साथीहरुलाई यो अवेयर गर्दछु कि यो अवस्था धेरै हिन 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 लाग्दो छ, धेरै अप्ठ्यारो छ। देशको प्रति, माटोको प्रति जसलाई प्रेम हुँदैन ऊ कसैलाई प्रेम गर्न सक्दैन, न त आफ्नो आमाले गर्न सक्छ, न बुबाले गर्न सक्छ, न छोराले गर्न सक्छ, न छोरीले गर्न सक्छ। तपाईँ हिस्ट्री हेर्नुहोस्, अहिलेकै अवस्थामा त्यही जनप्रतिनिधिहरूको घर परिवारले हेर्नुहुन्छ भने तिनीहरू पनि विचल्ली अवस्थामा छन्। किन छन्? किनभने देशसँग गद्दारी गर्ने मान्छे कहिले सफलतामा सफल हुन सक्दैन। साथीहरू, यो सुशासन होइन, यो सुशासन होइन। राणाले सुशासन अहिले छैन, यो कुशासन हो। अहिले हामी राम्ररी, अहिले तपाईँको दोस्रो चरणको कोरोना छ, कोरोनाको स्टेज टू चलिरहेको छ। सबै देशले आफ्नो आफ्नो स्टेज टूको इन्भेस्टिगेसन गरिरहेको छ कि कोरोना के हो, यो स्टेज टू पहिलाको कोरोना भन्दा अहिलेको कोरोना अझ डेन्जरस छ। सुनिन्छ यो कुरा कि हाम्रो देशले कुनै रिसर्च सेन्टर खोलेको छ, कुनै नयाँ अस्पताल खोलेको छ, कोरोनाको लागि कसैलाई सहयोग गर्ने कुनै किसिमको कुराहरू गरिरहेको छ। हाम्रो देशमा त्यो गरिरहेको छैन। हाम्रो देशमा के गरिरहेको छ त, कोरोनाको लागि कसले सहयोग दिन्छ, त्यो सहयोगलाई सहयोग नमानिकन ठेक्का निकाल्ने र त्यसलाई किन्ने कागजमा किन्ने र सहयोग भित्रभित्र सहयोग दिने, बाहिरबाट कागजमा पैसा खाने। यो राजनीति कर्मीहरू यो कोरोना जस्तो महामारीको समयमा पनि पैसा कमाउनको लागि उद्धत भएका छन्, हाइली एक्साइटेड छन्। एनी हाउ हाउ टु अर्न मनी, जैसे भी पैसा कमाऊ। यस्तो राजनीति कर्मीहरू हामीलाई के दिन सक्छन् त? हामीलाई दिएका छन् तिनीहरूले महँगी, हामीलाई दिएका छन् बेरोजगारी, हामीलाई दिएको छ स्वास्थ्यहीनता, अस्वस्थता, कुनै किसिमको हामीलाई फेसिलिटिज दिइरहेको छैन। यो जुन तपाईँ रोड हेरिराख्नु भएको छ कि सरकारले आज पनि भनिरहेको छ, आज भोलि उनीहरूको यो स्लोगन छ कि हामी त देशको विकास, हेर्नुहोस् तपाईँलाई थाहा छैन भने कलङ्कीमा जानुहोस्, त्यहाँ रोडको विकास भएको छ, रोडको विकास हामी गरेको छौँ। अरे रोडको विकास के को लागि गरेको हो तपाईँलाई थाहा छ? विदेशी संयन्त्रीकरणको लागि रोडको विकास भएको छ। यसको पछाडि एउटा धेरै ठुलो सिद्धान्त छ, धेरै ठुलो साजिस। यो रोडको विकास त्यतिकै भइरहेको छैन। कुनै देशले कुनै देशलाई क्याप्चर गर्दाखेरि पहिला त्यो देशमा के भन्छ अरे, त्यो त्यो देशको अवस्थालाई उसले यातायातलाई फेसिलिटेट गर्छ। यातायातलाई फेसिलिटेट किन गरेको हो भने उनीहरूको सैनिक, उनीहरूको उपकरण, उनीहरूको इन्स्ट्रुमेन्ट आयो भने विभिन्न ठाउँमा उनीहरू सजिलैसँग जान सकोस्, त्यसको लागि यातायात बनाएको हो। यो राजनीति कर्मीहरूलाई यति पनि थाहा छैन? कसरी थाहा हुनु? तिनीहरू त क्रिस्चियनिटीकोतिर गइरहेको छ, हाम्रो धर्मलाई त मटिया मेट गरिसकेका छन् तिनीहरूले, हाम्रो हिन्दू धर्मलाई बर्बाद गर्नतिर लागेका छन्। हामी 82% हिन्दू छौँ, हामी 82% हिन्दूलाई चाहिँ उनीहरूले गिन्ती नै गरेका छैनन्। कोही क्रिस्चियन भन्थ्यो, किन? किनभने गिरिजाबाबु जब आउनुभयो यहाँ त उहाँले चाहिँ आइएनजिओको कानुन बनाइदिनु, आइएनजिओभित्र छियोस्, आइएनजिओको माध्यमले जति पनि पश्चिमाहरू थिए सबै छिरिहाले अरूभित्र, र यहाँका राजनीति कर्मीहरू सबै क्रिस्चियन भइहाले। म नाम लिन चाहदिनँ, तर उहाँहरूको विगतको जीवन तपाईँ हेर्नुभयो भने पूर्ण रूपले उहाँहरू क्रिस्चियन हुनुहुन्छ। यस्तो क्रिस्चियन धर्म जुन छ प्रचार गर्न 80% बाहुल्य हिन्दू धर्म भएको देशमा चाहिँ क्रिस्चियनिटी प्रचार गर्ने हो, यही हो यिनीहरूको मौलिकता, यही हो नैतिकता। यस्तो स्थितिमा म पत्रकार साथीहरूलाई जहिले पनि निवेदन गर्दछु कि हामीलाई सहयोग गर्नुहोस् र हाम्रो कुरा गाउँ गाउँ घर घरमा जाओस्। हामी जान सक्दैनौँ, हामीसँग बजेटको अभाव छ, हामी केमा जाने, के कहाँ जाने, कसरी गर्ने, कहाँ कतिसम्म आफ्नो खल्तीबाट तिरेर चल्नु। तर साथीहरू, तपाईँहरू यो देश, यो देशको माटोलाई प्रेम गर्नुहोस्, यो बहुत जरुरी छ। हामीलाई, म भन्छु, मलाई कुनै राजावादीहरूसँग कुनै किसिमको समस्या छैन, उहाँहरूसँग मेरो कुनै किसिमको गठबन्धन छैन, न त म उहाँहरूलाई चिन्दछु, उहाँहरूसँग कुनै किसिमको मेरो लेनदेन छैन, कुनै प्रब्लम छैन मलाई। तर राजा त्यति शोषण गरेको थिएन। हेर्नुहोस्, म भनिरहेको छु, गणतन्त्रले यदि 100% शोषण हामीलाई गरिरहेको छ भने उनीहरूले हामीलाई, राजाले हामीलाई 2% गरिरहेको थियो। 98% वृद्धि भएको छ शोषणमा। त्यो शोषण के को माध्यमले भइरहेको छ? त्यो शोषण भ्रष्टाचारको माध्यमले भइरहेको छ। भ्रष्टाचारीहरूमाथि कुनै किसिमको कारवाही हुँदैन। यो कारवाही किन हुँदैन? तपाईँ सोध्न सक्नुहुन्छ, यो कारवाही किन हुँदैन?
भ्रष्टाचारीमाथि कारवाही किन हुँदैन त शक्ति सन्तुलन जुन जति पनि शक्ति सन्तुलन निकायहरू छन् त्यो शक्ति सन्तुलन निकायहरूमा यी राजनीति कर्मीहरूको प्रतिनिधिहरू छन् जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यहाँ बसेका जति पनि आयुक्तहरू छन् दे आर इन्टेन्सनली तिनीहरू त्यहाँ बसेका छन् पैसा कमाउनको लागि दे आर देयर टु अर्न मनी त कलै समाज छन् तिनीहरू आफ्नो कोटा भरण पोषण गर्नको लागि 200 केस कम से कम उहाँहरूले पुरा गर्नुपर्छ कलै समाज छ एउटा जो पीडितहरू छन् 2000-4000 घुस खाएका मान्छेहरू छन् तिनीहरूलाई समाज छन् जेलमा हाल्छन् तपाईँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र जानुभयो भने तिनीहरू चाहिँ त्यहाँ जति पनि मान्छे छ तिनीहरू आत्महत्या गर्न खोज्छन् हेर्नु किन 2000-4000 घुस खाएको कसरी घुस नखाने कसरी घुस नखाने आम नागरिकले घुस कसरी नखाने जनप्रतिनिधिहरूले करोडौँ अर्बौँमा भ्रष्टाचार गर्ने खर्बौँमा भ्रष्टाचार गर्ने अहिले 6-7 खरब रुपियाँको भ्रष्टाचार भइरहेको छ पुरा बजेटको 50% भन्दा बढी भ्रष्टाचार भइरहेको छ 7 खरब भन्दा बढी भ्रष्टाचार भइरहेको छ एउटा आम नागरिकले बाँच्नको लागि गरेको भ्रष्टाचारलाई भ्रष्टाचार गर्ने भन्ने र त्यसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समात्ने दिप बस्नेतजी के हुनुहुन्थ्यो उहाँले यति भ्रष्टाचार गर्नुभयो समात्यो गभर्मेन्टले यस्तो धेरै नाउँहरू छन् म नबोल्नलाई बाध्य भएको छु कसरी बोल्न सक्छु समाज छन् यो ठुलो ठुलो भ्रष्टाचारीहरूलाई तपाईँ पत्रकारहरू सबैलाई थाहा छ यो कुरा कि को को भ्रष्टाचार छन् त तिनीहरूलाई समात्न सक्छन् र यो 2000-4000-5000-10000 रुपियाँ 1 लाख-8 लाख खाने तिनीहरू मान्छे चाहिँ कारवाही गर्ने तिनीहरूको घर चली गरिदिने तिनीहरू बाँच्नको लागि गरेको भ्रष्टाचार हो एउटा इन्जिनियरको स्यालेरी कति हुन्छ 35000 रुपियाँ हुन्छ 35000 25000 घर भाडा दिन्छ 10000 उसले पाल्न सक्छ आफ्नो घर परिवारलाई यति पनि कमन सेन्स गभर्मेन्टसँग छैन गभर्मेन्टले यति पनि सोच्न सक्दैन कि यो असम्भव कुरा हो र त्यस्तो मान्छेलाई चाहिँ समात्ने गभर्मेन्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले र आयुक्तले आफै घुस खाने विगतको हिस्ट्रीमा हेर्नुहोस् तपाईँ आयुक्तले आफै घुस खाएका छन् र तिनीहरूमाथि कानुन नलाग्ने साथीहरू म अलि आवेशमा आएको छु आई एम रियली सरी फर द्याट तर यो बहुत गम्भीर अवस्था छ हाम्रो देशको यो बहुत अमानवीय स्थिति छ हामी 1 खरब रुपियाँ तराईबाट 1 खरबको चामल बेच्दथ्यौँ तराईबाट हामी 1 खरबको आजभन्दा 20 वर्ष गिरिजाबाबु आउनुभन्दा अगाडि म उहाँको नाउँ लिन चाहदिनँ सरी फर द्याट 2046 सालभन्दा अगाडि हामी 46 सालको 5-7 साल पछि पनि 52 सालसम्म 1 खरब रुपियाँको चामल हाम्रो देशले बेचिरहेको थियो तराईबाट आज हामी 1 खरबभन्दा बढीको चामल भारतबाट किनिरहेको छौँ पाकिस्तानबाट किनिरहेको छौँ यही हो विकास हाम्रो यो विकास हो हाम्रो शब्दजालमा नउल्झिनुहोस् डाइरेक्ट पर्सेप्सन गर्नुहोस् डाइरेक्ट कुरा बुझ्नुहोस् तपाईँ नागरिक हुनुहुन्छ तपाईँको हक छ यहाँ तपाईँ कर तिरिरहेको छ तपाईँको करलाई मनमोजी तरिकाले बर्बाद गरिरहेका छन् यिनीहरू आफ्नो सुखको भोगको लागि करलाई मिसयुज गरिरहेका छन् तपाईँ मालबोतमा जानुहोस् यातायातमा जानुहोस् जहाँ जानुहोस् करप्सन किन छ बिकज देयर इज द रुटलाई समात्नुहोस् रुटलाई म पनि यातायात जान सक्छु तिनीहरूलाई करप्टेड पिपुललाई तपाईँहरूले लगेर त्यहाँ देखाउन सक्छु तर मेरो मुटुले साथ दिँदैन किन किनभने उनीहरूको स्यालेरी धेरै कम छ म केही गर्न सक्दिनँ पहिला स्यालेरी बढाउनुहोस् स्यालेरी तपाईँ बढाउन सक्नुहुन्छ गभर्मेन्टले स्यालेरी बढाउन सक्छ धेरै पैसा लाग्दैन स्यालेरी बढाउनको लागि 2 लाख रुपियाँ पर एउटा इन्जिनियर अधिकृतलाई 2 लाख रुपियाँको स्यालेरी तपाईँ दिनुहोस् तपाईँको 1 खरबभन्दा बढी खर्च हुँदैन तपाईँ 7 खरब रुपियाँ भ्रष्टाचार गरिराख्नु भएको छ भ्रष्टाचार गर्न बन्द गर्नुहोस् तपाईँ सबैलाई तलब राम्रो दिनुहोस् एउटा पनि कर्मचारीले भ्रष्टाचार गर्दैन र जसले गर्छ त्यसलाई फाँसीको तख्तामा पुर्याइदिनुहोस् अहिले कसरी म भ्रष्टाचार मलाई धेरैले फेसबुकमा एड गर्नुहुन्छ भन्नुहुन्छ सर फलान ठाउँमा यस्तो भ्रष्टाचार भयो तपाईँ कसरी चुप लागेर बस्नु म भन्छु कसरी म चुप लागेर बस्दिनँ यदि इन्जिनियरले भ्रष्टाचार गर्छ भने 35000 तलबमा उसले आफ्नो जिन्दगीभरि वेस्ट गर्न सक्दैन उनीहरू ह्याबिचुअल भइसकेका छन् भ्रष्टाचार गर्नको लागि अब भ्रष्टाचार गर्ने निकाय भ्रष्टाचारलाई कन्ट्रोल गर्ने नियन्त्रणमा ल्याउने निकायहरू नै आफै भ्रष्टाचारी छन् प्रधानमन्त्री आफै भ्रष्टाचारी छन् गृहमन्त्री आफै भ्रष्टाचारी छन् अर्थमन्त्री आफै भ्रष्टाचारी छन् जति पनि मन्त्रीहरू छन् आफै भ्रष्टाचारी छन् यो कुरा म भन्नु पर्दैन यो सबैले बुझेका कुरा हो सबै तपाईँहरू बुझिराख्नु भएको छ यो कुरा
कि उनीहरु भ्रष्टाचारी छन्, उनका पीए भ्रष्टाचारी छन्, उनका जति सहयोगी छन् सबै भ्रष्टाचारी छन्। एउटा फाइल अर्को एउटा फाइल अर्को ठाउँमा पुर्याउनको लागि लाखौँमा पैसा खान्छन्। एउटा सिग्नेचर गराउनको लागि 5 लाख रुपियाँ 10 लाख रुपियाँ चाहिन्छ। यो कसले गराउँछ? तनुनिका जति पनि सहयोगी छ प्रधानमन्त्रीको, उनीहरूले प्रधानमन्त्रीबाट काम गराइदिन्छु भन्ने शर्तमा चाहिँ पैसा खान्छन्। हेर्नुहोस्, म भन्छु साथीहरू, राजनैतिक कर्मी अवैतनिक हुनुपर्दछ। वैतनिक उनीहरूलाई बनाउन सकिँदैन, उनीहरूले स्यालेरी दिन सकिँदैन, नत्र भने हाम्रो देश कङ्गाल भइहाल्छ, भएकै छ, अझ कङ्गाल भइहाल्छ। साथीहरू, अब हामी जनता कर तिर्नलाई मात्रै जनता छौँ, अरू फेसिलिटिजको अपेक्षा मलाई यो देशसँग छैन। अरू फेसिलिटिज हामी आज कोरोना 2 चलिरहेको छ, भगवान् भरोसे। आज तपाईँ हिजोको वर्षामा तपाईँ हेर्नुभयो होला, पानी परिरहेको थियो, असिना खसिरहेको थियो र त्योसँग माटो पनि खसिरहेको थियो, धुलकम खसिरहेको थियो। पल्युसन क्लाइमेक्समा छ हाम्रो कन्ट्रीमा, हाम्रो यो काठमाडौँभित्र भ्यालीभित्र पल्युसन क्लाइमेक्समा छ। गभर्मेन्टलाई कुनै मतलब छैन, दे आर स्लिपिङ, एसी एयर कन्डिसनमा मजाले सुतिरहेछन् तिनीहरू, उनीहरूलाई कुनै मतलब छैन। साथीहरू, जति बोले पनि कुरा यही हो, दुईवटा वर्ग छन्, एउटा धनी एउटा गरिब। अहिले धनी वर्ग राजनीतिक कर्मी छन्, उद्योगपति पनि धेरै कम छन् हाम्रो देशमा, जसले हामीलाई राजस्व दिन्छ। राजस्व आम नागरिकले दिइरहेको छ, सबै राजस्व जोड्नुभयो भने, तपाईँ कर जोड्नुभयो भने 40% कर हामी तिरिरहेको छौँ। त यो सबै कुरा गर्दाखेरि अब यदि तपाईँहरूसँग कुनै प्रश्न छ भने सोध्न सक्नुहुन्छ, म नत्र भने म अब यहीँ म मेरो आफ्नो कुराहरू टुङ्ग्याउँछु। सर, तपाईँले चाहिँ जस्तो के कुरा राख्नुभयो भने समग्र यो व्यवस्थाप्रति नै एउटा प्रश्न खडा गर्नुभएको छ नि, होइन? यो तलदेखि माथिसम्म भ्रष्टाचार नै, भ्रष्टाचारले फैलिएको भ्रष्टाचारीको जालोले चाहिँ देश खत्तम पारिसक्यो, यो सत्य कुरा पनि बोल्नु भएको छ। यो जुन भ्रष्टाचारी व्यवस्था छ नि, परिवर्तन गर्न आवश्यक छ। यसका लागि चाहिँ अब सुरुवात कहिलेदेखि गर्नु त? अब हेर्नुहोस्, सबभन्दा पहिला यो म गणतन्त्रको विरुद्धमा छैन।